यो हिजोको जुन श्लोक छ, मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतम नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गतः। सुन्दर श्लोक छ। भगवान श्री कृष्णले आफ्नो प्राप्तिको महात्म्य बताउँदै हुनुहुन्छ। मलाई प्राप्त गर्नुको फल के हो, भगवत प्राप्तिको फल के हो, यानी दुईटा कुरो सम्झियो यसमा। भगवत प्राप्तिको फल के हो र भगवत प्राप्ति नभएर अन्य देवी देवताहरूको उपासनाद्वारा के हुन्छ। भगवानले भन्नुभयो महात्मान, महात्माहरू। यहाँ महात्मा भनेर चिन्ह विशेषलाई महात्मा भनेको होइन। यहाँ महात्मा शब्दको अर्थ हो जसको मन, जसको बुद्धि, जसको विचार विशाल छ, संकुचित विचारधारा छैन, नैरो माइन्ड छैन, विशाल विचारधारा जसको छ। कस्तो विशाल, वसुधैव कुटुम्बकम, यो विश्व नै मेरो कुटुम्ब हो। यस्तो विशाल विचारधारा भएको जो पनि व्यक्ति हुन्छ ऊ महात्मा, जसका मनमा कुनै बेला पनि कसैका प्रति पनि दुर्भाव रहँदैन, हमेशा सद्भाव रहन्छ। कदाच मनुष्यको जीवन हो, कदाच कुनै संसर्गजा दोष गुणा भवन्ति, संसर्गले यदि मानसिक रूपमा कुनै दूषण आइहाल्यो भने पनि मनबाटै त्यसको प्रायश्चित गरेर हे प्रभु क्षमा गर्नुहोस् मलाई भनेर प्रार्थना गरेर मनबाटै आफूले आफूलाई क्षमा मागेर, तर यो सारा विश्व नै मेरो कुटुम्ब, चारजना कि दुईजना मेरो कुटुम्ब होइनन्, यो भावनाले ओतप्रोत भएको व्यक्ति र जसको बाहिरी जीवन र आन्तरिक जीवन दुईटै एकदम आर पार देख्न सकिने क्लियर छ, जो एकदम शुद्ध छन्, करुणापूर्ण छन्, यस्ता खालका व्यक्तिलाई महात्मा भनिन्छ। त्यसकारणले महात्मानः, महात्माहरू, महात्माको बहुवचनमा महात्मा न महात्माहरू, माम उपेत्य, मलाई प्राप्त गरेर, यानी कृष्णलाई प्राप्त गरेर, दुःखालयम, दुःखै दुःखले भरिएको, आलय भनेको घर, दुःखको घर, यस्तो अशाश्वतम, शाश्वत भनेको सनातन जो सधैँ रहने, अशाश्वतम भनेको सधैँ नरहने, क्षणभङ्गुर अथवा निरन्तर परिवर्तन भइरहने, यस्तो खालको संसारले युक्त भएको पुनर्जन्म भनेको पुनर्जन्मलाई, यानी एउटा जन्म सकेर अर्को जन्मलाई नआप्नुवन्ती प्राप्त गर्दैनन्। मतलब के हो भन्दा महात्माहरूले सम्पूर्ण संसारका प्राणी मात्रदेखि लिएर ब्रह्मा पर्यन्त सबैलाई आदर सत्कार गरे तापनि निष्ठा एक मात्र कृष्ण प्रति हुन्छ, भाव एक मात्र सच्चिदानन्द घन श्री कृष्ण प्रति हुन्छ। त्यसले गर्दाखेरि निश्चित रूपमा उसले, त्यो महात्माले, यानी त्यो खालको साधकले, त्यो खालको भक्तले यस्तो खालको संसारलाई प्राप्त गर्दैन, यानी यस्तो खालको बार बार जन्मिनु र मर्नुलाई प्राप्त गर्दैन। कस्तो खालको भन्दा दुईटा विशेषण छ। एउटा दुःखालय, यो संसार दुःखको, जन्म दुःखम, जरा दुःखम, जाया दुःखम, पुनः पुनः, यो सारा सर्वम दुःखमयम जगत, यो सब दुःखमय छ। र अशाश्वतम, बहुत राम्रो कुरो हो, किनभने यो जुन दुःखमय छ यो यदि सधैँ रहने भयो भने त साह्रै नै अप्ठ्यारो हुन्छ। त्यसकारणले यो अशाश्वतम, यो सधैँ नरहने, यो जुन अशाश्वत, यो जुन परिवर्तनशील क्षणभङ्गुर यो जुन संसार हो, यो संसार, यो संसारलाई परित्याग गरेर पुनर्जन्म प्राप्त नभएर मलाई प्राप्त गर्दछन्।
अब यो संसार दुःखमय कस्तो छ भन्दा यसमा सम्पूर्ण शास्त्रहरूमा यद्यपि संसार परमात्माकै विवर्त हो, परमात्माकै परिकल्पना हो, तर यो दुःखपूर्ण छ। त्यसकारणले त श्री परमधामबाट ब्रह्म सृष्टिहरू यहाँ आउँदाखेरि राज्य महाराजले ब्रह्म सृष्टिहरूलाई दुःखको संसार हेर्न नजाओ, त्यो दुःखै दुःखले भरिएको छ। कहीँबाट पनि सुख हुँदैन, सुखमा पनि दुःख लुकेको हुन्छ, हर प्रकारको दुःख हुन्छ, तर दुःखैलाई सुख मान्न थाल्छ तिनीहरू। त्यसकारणले बडो अप्ठ्यारो संसार छ, त्यहाँ नजाऊ भनेर बार बार यो संवाद हुँदाखेरि परमात्माले के भन्नुहुन्छ सखीहरूलाई भन्दा, मने कि हमको 3 बेर तब हम माग्या फेर फेर फेर। 3 पल्टसम्म मना गर्नुभयो, 3नै पल्ट हामीले माग्यौँ। र अगाडि प्रगट बानीमा आउँछ यो संसार कस्तो छ, दुःख रूपी सागर निपट, किनार भेट ना कहूँ निकट, ऊंचा नीचा गहरा गिरदवाए, कठिन समय इत पहुँचो आए, हाथ ना सूझे सिर न पाए, इन अंधेरी से निकस्यो न जाए, चढ़ियो माया को जोर अमल, भूलिया आप माहे घर चल, ना शुद्ध धनी ना मूल अकल, इन मोहजल को ऐसो बल। बड़ा दुख रूपी सागर निपट, बहुत दुख छ। संसारमा कुनै पनि वस्तु पाउनका लागि अत्यन्त प्रयत्न गरिन्छ, पाएपछि त्यसले सधैँ सुख दिँदैन, त्यसले काहीँ न काहीँ दुःख दिन्छ। र संसार दुःख र सुखको यस्तो यो हो कि दुःख आएपछि त्यसको सँगसँगै सुख छ, सुख आएपछि दुःख सँगसँगै छँदैछ। त्यसकारणले त शास्त्रीय परिभाषालाई श्री प्राणनाथजी महाराजले किरन्तन ग्रन्थमा भन्नुभयो कि मलाई दुःख बहुत प्रिय लाग्दछ। किन भन्दाखेरि अब संसारमा आइहाल्यो, सुख भएपछि मान्छे अत्यन्त मदोन्मत्त हुन्छ, मातिन्छ, र सबभन्दा पहिले संसारको सुख उपलब्ध भएपछि मान्छे के गर्छ, परमात्मालाई बिर्सिन्छ, स्वजनलाई बिर्सिन्छ, सद्गुरुलाई बिर्सिन्छ, सतशास्त्रलाई बिर्सिन्छ, सदाचारलाई बिर्सिन्छ। जब मान्छेको जीवनमा सुख आउँदछ, सांसारिक सुख आउँदछ, सांसारिक सुखले मान्छे सदाचारलाई बिर्सेर दुराचारी हुन्छ। मान्छेहरूले साधुलाई बिर्सेर दुर्जनहरूसँग सङ्गत गर्दछ, जहाँ बसेर शराब पिउन सकिन्छ, जुवा तास खेल्न सकिन्छ। यस्ता खालका अत्यन्त दुर्व्यवहारमा मान्छे परिवर्तित हुन्छ। उसले के सम्झिन्छ, अब हाम्रो त कति कुरीति चल्छ त्यो हेर्नुहोस्। जन्माष्टमीमा पनि जुवा तास खेल्ने, दीपावलीमा जहाँ लक्ष्मीको पूजा गरिन्छ त्यो दिन पनि जुवा तास खेल्ने। तर यस्तो खालको एउटा अत्यन्त यस्तो खालको विकृत समाज, अत्यन्त जन्माष्टमी जस्तो महापर्वमा तपाईँ भारतमा हेर्नुहोस्, भारतमा मैले धेरैवटा समाज देखेको छु। गुजराती समाज, पन्जाबी समाज, मारवाडी समाज, अरू जुन हिन्दी भाषी समाज, जो बिहारी समाज, यी सबैलाई मैले देखेको छु। यहाँ प्राय जन्माष्टमीमा उपवास राख्ने चलन छ। जन्माष्टमीमा उपवास, अनि मैले धेरैपल्ट भन्छु भने जन्माष्टमी त महापर्व हो, यसमा त कृष्ण जन्मेको खुसियालीमा खानु पिउनु आनन्द गर्नुपर्छ, कहाँ व्रत गर्ने भन्दा भक्तहरू जो पारम्परिक सनातनी भक्तहरू के भन्छन् भन्दा, नै आजको दिनमा जति भजन भक्ति गर्न सक्यो परमात्मा त्यति प्रसन्न हुनुहुन्छ। तर हाम्रो स्वभाव के छ भन्दा, टन्न खाएपछि निन्द्रा लाग्छ, सुत्न मन लाग्छ, भक्ति हुँदैन। तसर्थ कृष्ण जन्माष्टमीमा परमात्मा बाहिर कोक्रामा मात्र आउने होइनन्, झुलामा मात्र आउने होइनन्, मेरो हृदयलाई नै झुला बनाएर परमात्मा मेरो हृदयमा प्रकट हुनुहुन्छ भन्ने भावनाले उपवास गरेर दिनभरि सत्कार्य गरेर सदाचारमा रहेर मन बुद्धिलाई
सद्विचारमा राखेर अनि निरन्तर भजन भक्तिमा संलग्न हुने दिन हो जन्माष्टमी। तर हाम्रो मान्छे के गर्छन्, दिनभरि जुवा खेल्छन्। अब जुवा त्यसै खेलिँदैन, रक्सीको बोतल चाहिन्छ। रक्सीको बोतल भएपछि रक्सी एक्लै पिइँदैन, त्यसका लागि सहयोगी दुर्भक्ष चिजहरू चाहिन्छ। त्यस कारणले यो मैले बार बार भनेको चिजमा तपाईँहरूलाई नराम्रो जरुर लाग्दो होला, तर हामी नेपालीहरूको भक्ति, हामी नेपालीहरूको धर्म बोक्रे मात्रै छ, बुद्धि छ, धर्म छैन। भित्र हृदयलाई परिवर्तन गर्ने, हृदयलाई द्रवीभूत बनाउने, हृदयलाई आन्दोलित बनाउने, जीवनलाई सम्पूर्ण जीवनलाई नै परिवर्तन गर्ने खालको हाम्रो धर्म नै हुँदैन। बोक्रे मात्र धर्म हुन्छ। हाम्रो धर्म भनेको नुहाउनु, जनेउ बदलिनु, अनि यसो जहाँ त्यहाँ हुन्छ यसो दान पुण्य गर्ने, तर आफ्नो जीवनलाई परिवर्तन गर्ने खालको। त्यसकारणले यो अप्ठ्यारो छ। प्राणनाथजीले वाणीमा भन्नुभयो, हे परमात्मा, अब संसारमा आइहाल्यौँ हामी, त्यसले गर्दा दुःख दिनुहोस्। जस्तो कुन्तीले दुःख माग्यो, किन भन्दा प्राणनाथजीले एउटा चौपाई सूत्र बताउनु, बडो मिठो सूत्र छ। यो दुःख पछि गएर के हुन्छ भने सुख अत्याधिक भएपछि मान्छेले नराम्रो काम गर्दछ। दुःख जीवनमा आएपछि मान्छेले परमात्मालाई याद गर्दछ। तर पछि गएर के हुन्छ भने दुःख सब सुपनो होय गयो, अखण्ड सुख भोर भयो, श्री महामती खेले अपने लाल सब, जो अक्षरातीत गयो। यो जुन दुःख छ त्यो क्षणभङ्गुर हो, तर यो भोलि मिट्नेवाला दुःखले गर्दा हामीले बार बार कृष्णलाई याद गर्यौँ, बार बार परमात्मालाई याद गर्यौँ, बार बार सावधान भयौँ दुःखले, र दुःखको सावधान भएको अवस्थामा निरन्तर कृष्णको चिन्तन गरेको हुनाले हामीले यो दुःखबाट कहिल्यै पनि नमेटिने अशाश्वत नाशवान दुःखले कहिल्यै पनि नाश नहुने परम सुख, अखण्ड सुख प्राप्त हुन्छ। भगवान बुद्धले दुःखको विषयमा 4 आर्य सत्यको घोषणा गरेका छन्। भगवान बुद्धले दुःख छ त्यसकारणले मनुष्य दुखी छ। 4वटा आर्य सत्य बुद्धको। दुःख छ त्यसकारणले मनुष्य दुखी छ। 1, मनुष्यका दुःखको र त्यो मनुष्यको दुखी हुने कारण छ, किनकि दुःख अकारण हुँदैन। दुःख यदि आउँछ भने कुनै पनि कारण छ, त्यसले गर्दा दुःख हुन्छ। यो दोस्रो आर्य सत्य हो। तेस्रो बुद्धको आर्य सत्य हो, दुःखलाई समाप्त गर्न सकिन्छ, दुःखका कारणहरूलाई हटाउन सकिन्छ, दुःखलाई मेटाउने साधन छ, र यो साधन गर्न सक्यो भने आनन्द पाउने त्यही नै सर्वसुलभ साधन हो। यो तेस्रो आर्य सूत्र। दुःख निरोधको अवस्था छ। यस्तो एउटा दशा हुन्छ जब मनुष्यमा दुःख रहँदैन। दुःखबाट मुक्त हुने सम्पूर्ण जीवनमा सम्भावना छ। भगवान बुद्धले यो दुःखको विषयमा बडा मिठो कुरो गर्नुभएको छ। दुःख सर्वम दुःखमयम जगत, तर यदि मनुष्यले चाह्यो भने दुःखबाट मुक्त भएर परम सुखलाई उपलब्ध गर्न सक्दछ। त्यसकारणले यसको एउटा नाम हो दुःखालयम। अशाश्वतन्त यो अनित्य छँदैछ। र त्यसकारणले महात्मा भनेको जो जीवनभरि सत्कार्य गर्दछ, सद्विचार गर्दछ, सत्संग गर्दछ, सत्यमा निष्ठापूर्वक रहन्छ, सत्यमा अनुसन्धित भएर रहन्छ, त्यही नै महात्मा हो। र उसले कृष्णलाई, मलाई प्राप्त गरेर दुःखको घर र अशाश्वत यो संसार
यस्तो खालको पुनर्जन्मलाई प्राप्त गर्दैन र उसले परम सिद्धिलाई प्राप्त गर्दछ। यो 15औं श्लोक भयो। परम सिद्धिको यहाँ अर्थ के हो त भन्दा म फेरि हजुरहरूलाई निवेदन गरौँ, भगवद गीतामा जो सिद्धि शब्द आउँछ त्यो यो संसारमा देखाउने तथाकथित सिद्धिहरू होइन। कसैले यस्तो देखायो उस्तो देखायो इत्यादि सिद्धिहरू जसले मान्छेलाई भुल्याएर अनि आफ्नो स्वार्थ सिद्ध जुन चमत्कारीहरूले गर्दछन् त्यो सिद्धि होइन। भगवद गीताको सिद्धि हो मन पवित्र हुनु, अनि पवित्र मन प्रयत्न नगरिकन कृष्णसँग जोडिनु, यसको नाम हो सिद्धि। मन पवित्र हुनु, पवित्र मन अनायास बिना परिश्रम कुनै पनि उपाय नगरिकन सिधै कृष्णमा संलग्न हुनु। जसरी एउटा आमाले आफ्नो नवजात शिशुलाई स्वतः याद गर्दछिन्, त्यसरी नै नवजात बाछा अथवा बाछीलाई गाईले जसरी छोड्दैनन्, त्यसरी नै मन अत्यन्त शुद्ध भएर अनायास कृष्णमा लागोस्, यो सिद्धि। अब आउनुहोस्, अब अगाडिका जुन श्लोकहरू हुन् यिनीहरूलाई अब ध्यान दिउँ। अब यहाँनिर पुनर्जन्म आयो। यो पुनर्जन्म के हो त भनेर अब पुनर्जन्मका सन्दर्भमा अलिकति विशेष खालका प्रसङ्गहरू छन्, यिनीहरूलाई अलिकति ध्यान दिएर हेरौँ है। आ ब्रह्म, पहिले श्लोक 16 हामी श्लोक 16 लाई गाउँ। बडा मिठो श्लोक। हामीले नेपालमा सबैतिर, नेपालमा खास हामीले यो श्लोकहरूलाई कण्ठस्थ गर्ने र बेला मौकामा हामी कसैको घरमा अथवा मन्दिरमा सस्वर पाठ गर्ने। अब तपाईहरू अहिले कमसेकम 300-400 भक्तहरू भगवद गीता हेर्दै हुनुहुन्छ। तपाईहरूले विशेष गरेर 50-100 जना जो मसँग आबद्ध हुनुहुन्छ, यदि भगवद गीतालाई सस्वर पाठ गर्न तपाईहरूले यदि सिक्नुभयो भने कल्पना गर्नुहोस्, राधाकृष्ण सेवा संस्थाको त्यो विशिष्ट हलमा हामी सबै बसेर र पुरा एकदम सस्वर श्रीमद् भगवद गीताको संस्कृतको पाठ गर्यौँ भने एउटा कस्तो एउटा दिव्य वातावरण हुन्छ। त्यसकारणले ध्यान दिएर हेर्नुहोस्। आ ब्रह्म भुवनाल्लोका पुनरावर्तिनोर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। यसलाई पदच्छेद गरौँ है। आ ब्रह्म भुवनात् लोकाः पुनः पुनरावर्तिनः, एउटै शब्द हो। अर्जुन माम उपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। सुन्दर शब्द छ, हेर्नुहोस्। पहिले अर्जुन, हे अर्जुन सम्बोधन, हे अर्जुन। श्री कृष्ण भन्नुहुन्छ यो पुनर्जन्म के हो त भन्दा आ ब्रह्म भुवनात्, ब्रह्मलोक पर्यन्त लोकाः जति लोक छन् पुनरावर्तिनः, ती पुनरावर्तीवाला हुन्। अर्थात् त्यहाँ पुगेपछि फेरि वापस आउनुपर्छ। 9 अध्यायमा यी श्लोकहरूलाई अझै खोलेर बताएको छ। पुनरावर्तिन तू तर कौन्तेय, हे अर्जुन, कौन्ते कुन्ती पुत्र अर्जुन, माम उपेत्य, मलाई प्राप्त गरेर पुनर्जन्म न विद्यते, पुनर्जन्म हुँदैन। हेर्नुहोस्। आ ब्रह्म भुवनाल्लोका पुनरावर्तिनः। फेरि एकपल्ट हेर्नुहोस्। श्री कृष्ण भन्नुहुन्छ केवल यो पृथ्वी मात्रै होइन, ब्रह्मलोक पर्यन्त जति पनि लोकहरू छन् सबै लोक पुनरावर्तिशील, यानी जन्म मरणको चक्रमा पर्ने यी लोकहरू हुन्। तर हे कौन्तेय,
जसले मलाई प्राप्त गर्दछ उसले पुनर्जन्ममा पर्नु पर्दैन। अब यो आब्रह्म भुवनालोक, अब यो ब्रह्मालोक पर्यन्त भन्दा यो ब्रह्माजीको पनि आयु छ। ब्रह्मा विष्णु महेश एउटै लोकमा बस्दछन्, सत्यलोकमा। के त्यहाँ पनि आयु छ त भन्दा छ नि। अब हेर्नुहोस् यसको कारण बताउँ, कसरी त्यो पुनरावर्तिशील हो भनेर अब ब्रह्माजीको एउटा संज्ञा दिएर बताउँदै हुनुहुन्छ। आउनुहोस् श्लोक नम्बर 17 हेरौँ हामी। सहस्रयुग पर्यन्त महर्यद ब्रह्मणो विदु रात्रिम युग सहस्रान्ताम तेहो रात्रविदो जनः। पदच्छेद सहस्रयुग पर्यन्त, सहस्रयुग पर्यन्तम अह यत् ब्रह्मणः विदु रात्रिम युग सहस्रान्ताम युग सहस्रान्ताम ते अहोरात्रविदः जनाः। अर्थ यत् कहाँनिर छ? सहस्रयुग पर्यन्तम अह यत्, त्यहाँ छ यत्। यत् भनेको जो मनुष्य ब्रह्मण भने ब्रह्माको सहस्रयुग पर्यन्तम सहस्र युग वाला अह भनेको दिनलाई र एउटा एक दिनलाई अनि युग सहस्रान्ताम अनि 1000 चतुर्युगी वाला रात्रिलाई विदुः जान्दछन्। ते जना ती व्यक्तिहरू अहोरात्रविदः भनेको दिन रातलाई जान्नेवाला हुन्। अब के भनेको भन्दा यसको यो 2-3 श्लोक सँगै छन्। जुन मनुष्य ब्रह्माको एक रात अनि एक दिन, ब्रह्माको 24 घण्टाको दिन रात हुन्छ, 12 घण्टाको रात र 12 घण्टाको दिनलाई जसले राम्ररी जान्दछ, त्यो राम्ररी जान्ने व्यक्ति चाहिँ दिन र रातलाई राम्ररी अनि समयको मर्यादालाई राम्ररी जान्नेवाला हो। अब अलिकति यसमा अब ध्यान दिएर हेरौँ। यो समय कस्तो छ भन्दा जस्तो हाम्रो हेर्नुहोस्, विज्ञानको उत्क्रान्तिले समय हेर्न सजिलो बनाइदियो। अब अहिले के छ भन्दा सेकेन्ड, सबभन्दा समयको सानो इकाइ हो सेकेन्ड। समयको सानो इकाइ सेकेन्डमा 60वटा सेकेन्ड भएपछि 1 मिनट हुन्छ, 60वटा मिनट भएपछि 1 घण्टा हुन्छ। अनि यसरी नै 24 घण्टामा एउटा सम्पूर्ण दिन यानी 12 घण्टाको दिन र 12 घण्टाको रात्रि हुन्छ, जसलाई हामी एएम र पिएम भन्छौँ हैन। एएम र पिएम भन्दा भइहाल्यो। अब अहिले दिउँसोको जुन समय छ त्यो एएम भयो, पछि 12 बजेदेखि उताको समय पिएम सुरु हुन्छ, अनि रात्रि 12 बजेपछि फेरि पिएम समाप्त हुन्छ, एएम सुरु हुन्छ। र यसरी नै अब यसरी 24 घण्टा भयो। अनि 24 घण्टाको यो 24 घण्टा 7वटा 24 घण्टा मिल्दाखेरि अब एउटा 24 घण्टाकै एउटा बार भयो, एक दिन भयो। जस्तो मानिलिनुहोस् आज सोमबार छ, सोमबार आज भयो अनि 24 घण्टाको बार भयो। भोलि बिहानदेखि फेरि मङ्गलबार सुरु हुन्छ, 24 घण्टा, पर्सि बुधबार अर्को 24 घण्टा। यसरी गरेर 7वटा 24 घण्टा पुरा हुँदा 7वटा बार पुरा हुन्छन्। 7वटा बार पुरा हुँदाखेरि एउटा हप्ता पुरा हुन्छ। अनि यसरी 2टा हप्ता सकिँदाखेरि एउटा पक्ष पुरा हुन्छ। अनि 4वटा हप्ता सकिँदाखेरि 2टा पक्ष पुरा हुन्छ। अनि 2टा पक्ष पुरा सकिँदाखेरि एउटा
महिना पुरा हुन्छ, दुईटा महिना सकिँदाखेरि एउटा ऋतु पुरा हुन्छ। यसरी 6 महिना पुरा हुँदाखेरि एउटा अयन सकिन्छ, अर्को 6 महिना पुरा हुँदाखेरि अर्को अयन सकिन्छ। दुईटा अयनबाट आबद्ध भएको छ एउटा वर्ष, हैन? 1 वर्ष पुरा भयो। र यसरी नै ब्रह्माजीको पनि रात हुन्छ। तर पुरानो जमानामा समय नाप्ने परम्परा अलग थियो। म तपाईहरुलाई यहाँ हिन्दीमा लेखेको छ, म तपाईहरुलाई यो सुनाउँछु कस्तो छ हेर्नुस्। काल भनेको समय, समयको गति अत्यन्त सूक्ष्म छ, बहुत सूक्ष्म। त्यसलाई यसरी भनेको छ जस्तो एउटा परमाणु। आजकल त परमाणु भन्ने शब्द जान्न थाले नि। परमाणु, दुईटा परमाणु, एउटा परमाणु जो आँखाले देख्न गाह्रो हुन्छ, एउटा परमाणु र एउटा परमाणु, यो दुईटा परमाणु जोडिँदाखेरि एउटा अणु हुन्छ, एउटा अणु। अनि तीनवटा अणु जोडिँदाखेरि, अब दुईटा परमाणु जोडिँदाखेरि एउटा अणु भयो। त्यसरी नै तीनवटा अणु जोडियो भने एउटा त्रसरेणु हुन्छ। अब त्रसरेणु भनेको के हो त भन्दा तपाईँ हेर्नुहोस्, बिहान घाम लागेको बेलामा खिड्कीबाट दोइलाको तिराडबाट त्यो छेडबाट सूर्यका किरणहरू प्रवेश गर्दाखेरि कमराभित्र केही नगरे तापनि त्यो कमराभित्र त्यो सूर्यको आएको त्यो किरणमा उडिरहेका हुन्छन् केही न केही। तर तपाईँ राम्ररी हेर्नु भने केही पनि देखिँदैन। हातमा यसो गर्दाखेरि त्यो हातमा पनि केही आउँदैन। तर सूर्यको त्यो छेडबाट सूर्य आउँदाखेरि त्यो किरणहरू उडिरहेको हुन्छन्, किरणहरू उडिरहेको, त्यो किरणमा उडिरहेको, यसलाई त्रसरेणु भनिन्छ। परमाणु पनि होइन, अणु पनि होइन, तीनवटा अणु मिलेर बनिएको। तीनवटा अणु मिलेर बन्दा कस्तो भन्दा 6वटा परमाणु भयो। तर तीनवटा अणु मिलेर बन्दा त्रसरेणु भयो। यस्ता तीनवटा त्रसरेणुहरूलाई पार गर्नमा सूर्यलाई जति समय लाग्छ भने यस्ता तीनवटा त्रसरेणुहरूलाई स्वाट्टै पार गर्नमा सूर्यलाई जो समय लाग्छ त्यसलाई त्रुटि भनिन्छ। त्रुटि। अनि 100 त्रुटि भेला हुँदा एउटा वेद भन्ने हुन्छ। अनि 3 वेदको एक लव भयो। अनि 3 लवको एउटा निमेष भयो। जस्तो हामी भन्छौँ नि आँखा यसरी एक निमेषमा एकपल्ट आँखा झम्किन्छौँ भन्ने हुन्छ। अनि 3 लवबाट एउटा निमेष, अनि 3 निमेषबाट एक क्षण भयो। भाइ एक क्षण पनि म खेर हाल्दिनँ भन्छ नि, एक क्षण हुन्छ। अनि 5 क्षणबाट एउटा काष्ठा हुन्छ। अनि 15 काष्ठाबाट एउटा लघु हुन्छ। 15 लघुबाट एउटा नाडिका हुन्छ। अनि 6 नाडिकाबाट एउटा प्रहर हुन्छ। अनि 8 प्रहरको एउटा दिन र रात हुन्छ। 15 दिन रातको एक पक्ष हुन्छ। 2 पक्षको एउटा महिना हुन्छ। अनि 6 महिनाको एउटा अयन हुन्छ। पुरानो जमानामा यसरी। हुन त अहिले पनि समयलाई राम्ररी नाप गर्ने यही हो तरिका। तर अहिले अब यो बेलामा यसरी सम्झिन्छ सेकेन्डबाट। तर एउटा सेकेन्ड बनिनका लागि यसरी आउनुपर्छ। परमाणुबाट घट्दै जोड्दै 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 आएर बल्ल सेकेन्ड हुन्छ। क्षण, अब कतिवटा क्षणको 1 सेकेन्ड हुनुपर्ने हो। 1 सेकेन्ड पनि निकै ठुलो समय हो। यसरी हुन्छ। अब हेर्नुहोस्, मनुष्यको 1 वर्ष देवताहरूको 1 दिन र रात हुन्छ। यानी मनुष्यको उत्तरायण जुन हुन्छ त्यो देवताहरूको दिन हो र मनुष्यहरूको दक्षिणायन जो हुन्छ त्यो देवताहरूको रात हो। अब दक्षिणायन र उत्तरायण भनेको के हो त भन्दा सूर्य दक्षिणपट्टिबाट, सूर्यले हमेसा हेर्नु सूर्य 2टा गतिमा हिँड्दछ। दक्षिणपट्टिको गतिलाई लिएर सूर्य हिँड्दा दक्षिणायन हुन्छ र उत्तरपट्टिको अयन भनेको बाटोलाई लिएर हिँड्दाखेरि उत्तरायण हुन्छ। र यसरी उत्तरायण भनेको देवताहरूको दिन 12 घण्टा
र दक्षिणायन भनेको देवताहरूको रात्रि भयो। अब यो हिसाबले देवताहरूको 365 दिन हुन्छ, 360। यसरी हिसाब गर्दै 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 जाँदाखेरि जसरी हाम्रो दिन भयो यसरी हिसाब गर्दै जाने। अब गर्दै जाँदाखेरि के हुन्छ त भन्दा ब्रह्माको एक दिन कति हो त? हामी यो गिन्तीमा आउँदैछौँ। ब्रह्माको एक दिन भनेको मनुष्यको 365 वर्ष, 365 मनुष्यको जुन एक वर्ष हो, मनुष्यको एक वर्ष गर्दा गर्दै गर्दा गर्दै यसरी कलियुग, द्वापरयुग र त्रेतायुग, सत्ययुगको आयु हुन्छ। अब आयु कसरी हुन्छ त भन्दाखेरि हेर्नुहोस्, सत्य, त्रेता, द्वापर, कली, यसमा हेर्नुहोस् यहाँनिर अब म तपाईहरुलाई यसको बताउँछु। सत्ययुगको आयु कति हुन्छ भन्दाखेरि सत्ययुगको आयु 17,28,000 वर्ष। मनुष्यको 17,28,000 वर्ष पुरा हुँदाखेरि सत्ययुग पुरा हुन्छ। त्रेतायुग 12,96,000 वर्षको त्रेतायुग हुन्छ। द्वापरयुगको 8,64,000 वर्षको द्वापरयुग हुन्छ र कलियुगको 4,32,000 वर्ष कलियुग हुन्छ। यसरी पनि जान सकिन्छ 4,32,000। यसमा अरु 4,32,000 जोडिँदाखेरि द्वापरयुगको उमेर भयो, अरु 4,32,000 जोडिँदाखेरि त्रेतायुगको उमेर भयो, त्रेतायुगको उमेरमा 4,32,000 जोडिँदाखेरि सत्ययुगको उमेर भयो। यो सत्य, त्रेता, द्वापर, कली यो चारवटा मिल्दाखेरि एउटा चतुर्युगी पुरा हुन्छ। एउटा चतुर्युग हो। यो एउटा चतुर्युगलाई दिव्य युग पनि भन्न सकिन्छ अथवा महायुग पनि भन्न सकिन्छ। यो चतुर्युगी भयो। अब यो चतुर्युगी जुन छ यसलाई हेर्नुहोस्, सत्य, त्रेता, द्वापर, कली। फेरि एकपल्ट हेर्नुहोस्, 17,28,000 वर्ष सत्ययुग, 12,96,000 वर्ष त्रेतायुग, 8,64,000 वर्ष द्वापरयुग अनि 4,32,000 वर्ष कलियुगको। यो चारवटालाई एकपल्ट जोडिँदाखेरि चतुर्युगी भयो। अलिकति हिसाब गरेर हेर्नुहोस्। अब यो चतुर्युगी यानी चारवटालाई 1,000 ले गुणा गर्दाखेरि यानी सत्य, त्रेता, द्वापर, कली एकपल्ट पुरा भयो, फेरि सत्य, त्रेता, द्वापर, कली अर्कोपल्ट पुरा भयो, फेरि सत्य, त्रेता, द्वापर, कली फेरि अर्कोपल्ट, यसरी गर्दै गर्दै 1,000 पल्ट घुम्छ। 1,000 पल्ट घुम्दाखेरि ब्रह्माजीको 12 घण्टा पुरा हुन्छ। यसरी नै फेरि 1,000 पल्ट घुम्दाखेरि ब्रह्माजीको अर्को 12 घण्टा पुरा हुँदाखेरि रात हुन्छ, है ना। मनुष्यों और देवताओं के समय का परिमाण तो सूर्य से होता है, पर ब्रह्मा जी का दिन रात का परिमाण देवताओं के दिव्य युग से होता है। अर्थात देवताओं के 1,000 दिव्य युगों तक का मनुष्य, देवताओं को 1,000 दिव्य युग मतलब सत्य, त्रेता, द्वापर, कली 1,000 पल्ट घुम्दाखेरि मनुष्यको कति वर्ष भयो त भन्दा 4,32 करोड वर्ष पुरा हुन्छ। 4,32 करोड वर्ष पुरा हुँदाखेरि ब्रह्माजीको 12 घण्टा पुरा भयो दिन। अर्को 4,32 करोड वर्षमा ब्रह्माजीको रात हुन्छ। ओके, ब्रह्माजीको यही रात जुन ब्रह्माजीको यो एक दिन हो, यो एक दिनलाई कल्प भनिन्छ अथवा स्वर्ग पनि भनिन्छ। स्वर्ग ब्रह्माजीको दिउँसोको जुन समय छ 12 घण्टाको त्यसलाई कल्प भनिन्छ अथवा त
सर्ग पनि भन्दा हुन्छ। अनि ब्रह्माजीको जुन त्यतै ठुलो राति हुन्छ त्यो रातिलाई प्रलय भनिन्छ। बस यो कुरोलाई अलिकति ध्यान दिनुपर्दछ। प्रलय भयो, यसरी पुरा प्रलय हुन्छ। ब्रह्माजीको 24 घण्टा पुरा भयो। अब ब्रह्माजीको 24 घण्टालाई प्रलय भयो। यो प्रलय के हो त भन्दा यो नैमित्तिक प्रलय हो। नैमित्तिक प्रलय हुन्छ। यसरी प्राकृतिक प्रलय छ, महाप्रलय छ। नैमित्तिक प्रलयमा देवी देवताहरू सबै यानी ब्रह्माको लोकदेखि लिएर तलका सबै लोक समाप्त हुन्छ। तर जब प्रकृति प्रलय हुन्छ, प्रकृति प्रलयमा त ब्रह्मा विष्णु महेश र अष्ट आवरणहरू पनि समाप्त हुन्छ। पछि यसको वर्णन गरौँला। महाप्रलय जब हुन्छ तब नारायणदेखि लिएर शेष नारायण पर्यन्तको पुरै ब्रह्माण्ड नै साफ हुन्छ। यसलाई महाप्रलय भनिन्छ। भगवान श्री कृष्ण भन्नुहुन्छ, यहाँ भगवान कृष्णले खालि नैमित्तिक प्रलयको मात्रै आवागमनको वर्णन गर्नुभएको छ। तर आवागमन प्रकृति प्रलयबाट पनि हुन्छ, महाप्रलयबाट पनि हुन्छ। यसरी भगवानले ब्रह्माजीको एक रात र एक दिनको वर्णन गर्नुभयो। फेरि एकपल्ट यो श्लोकलाई हेर्नुहोस्। सहस्र युग पर्यन्त महर यद ब्रह्मणो विदुः रात्रिम युग सहस्रान्ताम तेहो रात्र विदो जना। जुन मनुष्यले ब्रह्माको 1000 चतुर्युगी पर्यन्तको दिनलाई र 1000 चतुर्युगी पर्यन्तको रातलाई जो मनुष्यले जान्दछ, त्यही मनुष्यले दिन र रात भनेको काललाई राम्ररी जान्दछ, समयलाई राम्ररी जान्दछ। ओके, अब 18औं श्लोकमा के छ यो श्लोक पनि एकपल्ट हेरिहालौँ। पहिले श्लोक पाठ गरौँ। अव्यक्ताद् व्यक्तयः सर्वा प्रभवन्त्यः रागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके। हेर्नुहोस्, अव्यक्ताद् व्यक्तयः सर्वाः प्रभवन्ति अहरागमे रात्र्यागमे प्रलीयन्ते तत्र एव अव्यक्त संज्ञके। अब हेर्नुहोस्, अहरागमे प्रभवन्ति अहरागमे। अहरागमे भनेको ब्रह्माको आरम्भ कालमा यानी ब्रह्माको दिन प्रारम्भ हुँदा। अव्यक्तात् भनेको अव्यक्त जो प्राणी मात्रले जान्न सक्दैनन् त्यस्तो अव्यक्त ब्रह्माजीको सूक्ष्म शरीरबाट सर्वाः भनेको यो सम्पूर्ण प्राणी समुदाय व्यक्तयः प्राणी सम्पूर्ण व्यक्तयः यो संसार जुन देखिन्छ यो सबै प्रभवन्ती भनेको जन्मिन्छन्। रात्र्यागमे अनि यति नै लामो ब्रह्माजीको रात्रिमा तत्र त्यही नै अव्यक्त संज्ञके एव अव्यक्त नाम गरेको ब्रह्मामा प्रलीयन्ते सम्पूर्ण यो जगत लीन हुन्छ। मतलब के हो भन्दा श्रीमद् भागवतमा यो उसको वर्णन गरेको छ, प्रलयको वर्णन गरेको छ। भगवान शङ्कर्षणको मुखारविन्दबाट आगो प्रलय कालमा आगो निस्किन्छ अनि त्यो आगो फैलिँदै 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 पुरै ब्रह्माको लोकसम्मको सम्पूर्ण लोकलाई त्यो आगोले जलाएर भस्म गरिदिन्छ। अनि जब आगोले जलाएर पुरै भस्म भइसकेपछि फेरि मुसलाधार पानी पर्दछ। यो मुसलाधार शब्द यहीँबाट निस्केको, त्यसमा वर्णन छ भागवतमा कि पानी कस्तो पर्छ भन्दा त्यसका जुन अहिले यत्रा यत्रा धारा ठुल्ठुला, ओहो आज त मुसलधार पानी पर भन्छौँ नि, त्यो मुसलधार पानी हामीले भन्दा पनि यो उम्लो भन्दा ठुलो धारा हुँदैन। तर त्यो प्रलय कालमा चाहिँ वास्तवमा हात्तीका सुँड जस्ता मुसल जत्रै धाराहरू भएर
जुन जलेर राख भएको जुन संसार छ त्यसलाई पानीमा चुर्लुमै डुबाइदिन्छ। अब यो पानीमा डुबेको संसार ब्रह्माजीको रात नसकुन्जेलसम्म पानीमा संसार डुबेको हुन्छ। पुनः प्रातःकाल भएपछि फेरि नयाँ सृष्टि सुरु हुन्छ, नयाँ पृथ्वी, नयाँ सृष्टि, सबै नयाँ सुरु हुन्छ ब्रह्माजीको प्रातःकाल हुँदाखेरि। यसरी यो प्रलयको वर्णन गरेको छ। र कसरी उत्पन्न हुन्छ र कसरी प्रलय हुन्छ यो कुरोको वर्णन छ। र अगाडिका जुन श्लोकहरू छन् 19 श्लोकमा पनि यिनै कुराहरू गरेका छन्, जो भोलि हामी यी कुराहरूलाई अगाडि लिएर जाउँला। र आज पूर्णिमाको दिन हो, त्यसले गर्दाखेरि अलिकति भक्तहरू दैलामा आएर प्रणाम गुरुजी भन्न थाल्नु भएको छ। सायद मैले एकछिनका लागि पनि तल जानुपर्छ होला। आउनुहोस्, आजको भगवद् गीताको स्वाध्याय आज हामीले 16, 17 र 18 श्लोकलाई स्वाध्याय गरेका छौँ। यसलाई फेरि एकपल्ट राम्ररी हेर्नुहोला। यिनै शब्दहरूको साथमा भावपूर्वक जय जयकार गरेर भगवद् गीताको स्वाध्याय प्रसङ्गलाई, आजको प्रसङ्गलाई पुरा गरौँ। कृष्ण कन्हैया लाल की जय।